सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट शिशिर ऋतु चलिरहेछ बसन्त औन्ना छ शिशिर ऋतु चलिरहेछ बसन्त औन्ना छ न्याउली डाँगा खोला बठे बाडोली लौन्ना छ न्याउली डाँगा खोला बठे बाडोली लौन्ना छ। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमोई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई एकजना पाहुनासित ढोका भेट गद्दे बसाइ हो देखा। शनिबारकी बसाइमा हामीले नयाँ पाहुनालाई ल्याउनु जहिले हाम्रो मौतारी भाषा बचाउनकी निम्ति काम गरिरहेछ। कवै कलाकार कवै सर्जक कवै भाषाविद कवै संस्कृतिविद पालो हम मिलाइबर ल्याउनु देखा। पाहुनाका रूपमा कुवाइर्यान भनेर तमुनलाई कौतूहलतालाई होरिन्छ सबैका मनमा लागिरहन्छ देखा। आजका पाहुना को हुन्ना शनिबार हो आज त एकजनालाई लेबर उनेन भनेर देखा तम अगाडिबाटै तयारी अवस्थामा बसिरहन्छौ। आज डोटेली भाषा साहित्यका जबरधोरी चर्चित साहित्यकार केशव मणैसित ढोकाभिट गद्यौँ। केशव मणैका बहुती रचना तमुनले ढोकाभिटका माध्यमबाट सुन्लाइछौ। शब्दका सौकार हुन्, मिठा शब्द सिर्जना गद्दान उनले ढोकाभिटकी लेखा बहुती रचना उनले लेखबाट पठाइरहेको थियो देखा। रचनाबाट पछाड त लागिरहेछ केशव मणैका रचना कसा हुनान् भनेर मैले नभनेलै तमले निक्किरी कुनाइ थाहा पाइरहेछौ। उनीहरा रचनामा रस हुन्छ, सुन्नमा बडा आनन्द हुन्छ। हाम्रा समाजभित्रका विकृति विसङ्गतिलाई हटाउनकी निम्ति फाइदा पुग्ने खालका उनीहरा रचना हुनान्। समाजमा एक किसिमको सन्देश दिने खालका रचना उनीहरा हुनान्। शब्दका सौकार मैले भनेल्या डोटेली भाषा साहित्यका जबरधुरी हनुन् क्याकि हमारी मौतारी भाषालाई बचाउनकी निम्ति काम गद्दार्यान बहुती अनुभव बटोल्याएछ उनले साहित्यमा। अरे साहित्यमा जै किसिमले उनले कलम चलाउनान् जै किसिमका उनीहरा सिर्जना हुनान्। बोल्नमा कोही किसिमका र्यान केशव मणै भनेर देखा भौजसाका मनमा लागिरहे हो क्याकि रचना त तमुनले सुनाया कार्यक्रमका माध्यमबाट रचना पठाउने मान्छे कोही किसिमले बोल्ने र्यान उनीहरू आफ्नो वाचन गद्य शैली कोही किसिमको हुने रहेछ। त्यो जिज्ञासा हुन् स्वाभाविकै हो। हरेक श्रोतामा त्यही किसिमको जिज्ञासा हुन्छ, कोही किसिमले बोलन्न के गरन्न कसो गरन्न। आज केशव मणैजीसित कुरडीकानी गद्य मौका मिलिरहेछ देखा। विदेशबाट घरिरहन भन्नु पर्छ। अजमान सहरबाट रचना लेखी पठाउँथे। परदेशीका पीडा दुःख पीडाकी कुरडीकानी लेखन्थे। आफ्ना गाउँघरकी याद उनीहरा रचनामा देखा कसरी झल्काउँथे। गाउँघरमा आफ्ना साथीसँगसित खेलेकी याद, इजे बाबासित बसेकी याद, मौ कपिलासित बसेकी याद, परदेश झाइबर आफ्ना घरदेशलाई सम्झिएका तमाम रचनालाई उनीहरा वाचन होइरहेथे। झ्याउरीमा झिक्क आनन्द हुने उनीहरा झ्याउरी वाचन गरिन्छ। हडमा भित्रैबाट खुन उमल्झिने त्यही किसिमका रचना हुन्थे केशव मणैजीका। झिक्क मैले नबनालै तमले बर्ता जान्लाई छौ। उनसित थोक्कै बेरमा हम ढोकाभिट गद्यौँ। उनसित ढोकाभिट गद्दा है पहिले सदानकी जसै हम ढोकाभिटका दारू गाड्डातिर लाग्यौँ। खुबै मिठा विज्ञापन रे सन्देशबाट
खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला बिहा गर्या बुहारी माटा घर मणि बसुई नाय भनी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्मलाई नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यहाँ जना कि चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर कि गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निक्काय गजगजना थ्यारे अस्याल कि भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या कि कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दा टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्युना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एग्राज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गर्या हा। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदड्याकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर कि गरौँ भौजो यही साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हौ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान् तै दोकानदारी महेश विष्टजीसित 9868704181 का बाटाबटे ट्याकटुक मिलाया हा। श्रोतासँगै आजकी लेखालाई ढोकाभिटका दार उगाडाल्या भौती मिठा विज्ञापन रे सन्देशबटे आ ब्यालु नगरीबाट डोटेली भाषा साहित्यका जबरधुरी चर्चित साहित्यकार केशव मडैलाई कार्यक्रम ढोकाभिटमा स्वागत गर्यालौ केशवजी स्वागत छ तमलाई कार्यक्रम ढोकाभिटमा। हजुर नमस्कार धेरै धेरै धन्यवाद छ हजुर लगायत 7 स्टार मौजो सबैलाई सुन्ने श्रोतान सबैलाई मेरो हातबाट दुई हात जोडेर नमस्कार सबैलाई बहुत बहुत धन्यवाद छ हजुर निम्ति दिया मलाई सिर्फ बोलाइ दिया मौका दिया बोल्ने मौका बहुत बहुत धन्यवाद छ हजुर। कब तमरो डाकु ढोका भिटमा राख्दो मिललो भणबर सोचन थे क्या रचना तमरा भौती वाचन गर्या झ्याउरे खुबै मिठा उषा रचनालाई भौती मिठा थिया रे आज परदेशबटे घरिया हुनाले सायद मिल्यो हजुर अब मौकाले तसै मामलो पढेको हजुर धेरै वर्ष बसिए पला अब यसो नाइ बसिन्थ्यो एउटा लामै बसाइ भयो 2-3 वर्ष बसियो अब सबैको कृपाले आइपुग्यो हजुर अब केही दिनको बिदाई हो हाम्रो परदेशीको यही त बाध्यता के गर्दै वैदेशिक रोजगार नेपालले रोजगार पाइयो नै वैदेशिक रोजगारले यसै त कति दिनको बसाइ छ हजुर बसाइ कति दिनको नेपाल बसाइ अब छौँ सर 1 महिना जति
1 महिना हो गया, अब 2 महिना छुट्टी हो, 1 महिना काटियो, अब 1 महिना बाँकी छ भन्ने कुरा। घर कि मौजौसित सँगै बसिरहेछौ, गेदा मैदानसित बसिरहेछौ देखा बडा आनन्दलै होलो, साथी सङ्गीसितलै भेटघाट भयो यो बिचमा, सोराई मेट सक्या नाइ निक्केरी? हजुर अब सोराई त अब घरै बसेर मात्रै मेटिने रहेछ हजुर। यो 2 दिनका झलगाल त खालि के अरे के भन्ना थियो क्या कलमली मात्रै भन्ना हाम्रो कलमली झै हुन्छ हजुर। 2 दिन आया पाउना हम त यहाँ त माइत झौ भयो हाम्रो त, उहाँ ससुराले आए झै हुन्छ हजुर। 2-4 दिन बस्यो, 1 महिना एक कहाँ भेट्यो उही कहाँ भेट्यो, तसाइ महिना 3 जना 2 महिना गएको पत्तै नै चल्लो। परदेश जोस कर्म घर उहाँ भएकेबर यहाँ माइती देश जसो लाग्दो पस्यो तमलाई? हजुर अब हजुरै विचार गरेर अब 2-3 वर्षमा आउनु, 2 महिना बस्छौँ, अब 2-3 वर्षमा बस्छौँ भनेर अब टेलिफोन कि माइत आइ हुन्थ्यो। जीवलाई बहुती पासा गरिरहेछौ, बहुत खुसी लागिरहेछ आज तमसित ढोका भिटमा कुराकानी गर्नु पाया। हामीले हरेक पाहुनाका पृष्ठभूमिबाट हामीले कुराकानी अगाडि बढाउनु देख्या। तसो भए हुनाले तमरो जन्म कहाँ भइथ्यो, बाल्यकाल के कसरी बिताए हुन त तमरा नबठे देख्या बहुत जसा मान्छे तमलाई पछ्यान्नान्, तमलाई नपछ्यान्नेलाई कोही हुन सक्कान्। तमरा पृष्ठभूमिका बारेमा बताइदियो केशवजी। हजुर हजुर बहुत बहुत धन्यवाद छ हजुर। जन्मिएको म यहाँ चाहिँ बैतडी हजुर, बैतडी पुरो पहिलेको रौलेश्वर गाविस 6 नम्बर वडा हो। अहिलेको अब पूर्णिया गाउँपालिका 5 नम्बर वडा मडगाउँ जन्मिए हजुर। मडगाउँमा जन्मिया, अहिलेको बसाइ मालतिर हो त? अहिले हजुर यसो नाम के अरे बस्यबाट छ मालैन भन्नु पर्यो, मौजो अब इथै आइदिउँ महेन्द्रनगरतिर छौँ। मौ कपिला मालो लैजाइबर मालैतिर बस्छा छौ। पहाडतिर कोही तमरा आफ्ना छन्? पहाडतिर छन् हजुर, सबै पहाडै छन्। मेरा दाइ भाइहरू सबै पहाडै छन्, म मात्रै होइन मालतिर। तमले मालतिर बसाए सार्यालै पहाडकी याद रचनामा भौती दिल हुन्थ्या देख्या? हजुर अब जन्म थलो पहाडै, कर्म थलोलाई अब भनौँ आज के अरे 20-25 वर्ष पहाडै त्यसले खाया हुनाले पहाडै त याद त कहाँ मेटिने भयो हजुर। जहाँ जन्मियो, जहाँ हुर्के, जहाँ हामीले फल्या बढ्या, जहाँबाट हामीले केही न केही नाम सिक्यो उही माटाकी त अब हजुर तिर्सना रहनै भयो। केशवजी हजुर, जतिलाई मैले ढोका भिटमा तमरा रचना वाचन गरे हरेक मान्छेका हिय देख्या केन झस्को लाउने खालका तमरा रचना थिए। तमरा रचना सुनिसकेका बहुत जसा मान्छेले मलाई के भन्यो भने केशवजी का रचना त बहुत मिठा हुनान्, बौद्धिक खालका रचना उनले लेखान्, समाजको विषयवस्तु उठाउनान्, दुःख सुखकी कुराडी भौतिक कुराडी उठाउनान्। रे उनीहरू योग्यता कति रहेछ, कति पढेका रहन् केशवजी भन्नुभयो। बहुत जसा मान्छेले मलाई सोध्यो पढाइ लेखाइ कहाँसम्म पुगाया हो तमले? पढाइ लेखाइ हजुर अब सामान्य हो, मेरो त धेरै अगाडि बढ्दो नआइसक्यो। अब गाउँघरतिरै हाई स्कुल अब चाहिँ हाम्रो पुरानो रौलेश्वर माविबाट निकालियो। पहिले अब 54 सालमा एसएलसी निकालियो हो। अनि पश्चात अगाडि बढ्दै लेखा अब त्यही त हजुर हाम्रो त नौकरी जागिर हुआ कि केही नै, हम तसै अब भनौँ खेतीपातीका आधारबाट पढ्दै फेरि 1-2 वर्ष पाटो नै अब आइएसम्म गरियो त अगाडि बढ्दो सकेन हजुर। अब नेपालै नौकरी नपाउनाले पछि अब के गर्नु थियो, बाध्यता भयो विदेशतिर विदेशीय भन्नु पर्यो। कक्षा 12 सम्म पढ्या हजुर। साहित्य केशवजी साहित्य लेख्दा कि न्युति पढ्या रहेछ कि आफूले अध्ययन गरिबर के भोगबर त किसिमले खास कसा लेखिने रहेछ साहित्य? नै मेरी बुझाइमा हजुर पढाइ लेखाइ भन्नाले भोक्तभोगीले ज्यादा लेखन छ हजुर। यो अब लेख्दै अब अक्षर लेख्दा लेखा मात्रै हो पढाइ लेखाइ भन्ने कुरो। साहित्यिक लेखा त हजुरको जति आफूले मनमा भिज्नु सक्यो, जति हजुरले अब बुझ्नु सक्यो, भनौँ आफ्ना मनका वेदनालाई अब यसो शब्द मार्फत व्यक्त गर्नु सक्दो नै अब साहित्य भन्नु पर्यो। यो पढाइ लेखाइले अब डिग्री पास गरेकालाई अब तल 1-2 क्लास पढेकालाई तुलना गरिदियो भने हजुरको साहित्यमा कोही फरक नै आउनु, हजुरको केही फरक नै आउनु। अब शब्द लेख्ने शैली हजुरको अब जो भाव
बुझ्नु सक्दियो श्रोताले, त्यहीमा केही फरक हुँदैन हजुर। यो पढेको यो नपढेको भनेर छुट्याउनु कसैले सक्दैन। भन्नाले दुई चिजकी नियुक्ति नेपालमा योग्यता नचाहिने भयो, राजनीति गर्दाले साहित्य लेख्दाले। एकदम हजुर, एकदम बहुत। अब राजनीति गर्दा त अब थोडा बहुत अब पैसा हिसाबले खर्च गर्दा पर्दा, तर अब साहित्य भनेको यसो हो कि हजुरको अब आफ्नै कापीका पाना भरि राखेले हजुरको पैसै नभेले तसाई थन्के राखेले कभै न कभै काहीँ न काहीँ अब काम लाग्दै भयो हजुरको। अब राजनीति त अब नेपालकै त हजुर अब कुरडी नै थिएन। यहाँ त राजनीतिमा त अ क ख पढ्या भेलै अ क ख पढेकोलाई नि चाहिएन, खालि औँठा छाप भेबरी भइगयो। तब त बहुत जसा ठाउँमा तसा देखिया औँठा छाप लाउने त एक किसिमकालाई देखिया। तब राजनीतिमा योग्यता नचाहिने, साहित्य लेख्दा नियुतिलाई कोही 1-2 पढ्यालै 16-17 कक्षा पढ्याकाहरूले निगु लेखिदिने त एक किसिमको हुने रहेछ। जीवलाई तमरो अनुभवले तोइ भन्यो, तमले सही कुराले उठाया केशवजी, बहुत खुसी लाग्यो। आज के पहिली कोसेले अब तमलाई पौनाका रूममा ढोका भिटरमा बोलाइसके पछाडि हामीले कुरडी कहानीसितै श्रोता सङ्गीकी मलाई देख्या खुसीले पाड्डुपड्डे हुन्छ। पौनाले केन कोसेल ल्याइदिया बरु हुन्थ्यो भन्ने सबैका मनमा लागिरहन्छ। पहिली कोसेल के पस्किने हो हजुर? अब म त अब विदेशी हुनाले प्राय अब घरतिरै बस्न पाए हुन्थ्यो भन्ने तसै सोचमा ज्यादा रचना मेरा तसै हुनान्। तसै म त्यहीको एक रचना सुनाउनु कोही म सुरु गर हजुर। अब नयाँ ती केनहरू श्याम तत्त्वै हो हुन त अब यो विषय समसामयिकै छ रे। विषयलाई भन्नु कोही केही मेरी मनकी सोचाइ, केही जिन्दगी भोगाई, साहित्यका ज्ञान गङ्गामा जति लेखे थोकाई, केही बानी सुधार गरी यति गर्द सक्या, जिन्दगीका कठ्याबाट पाइला साध्द सक्या, देश विदेश छाडी गाउँमै फर्की जान सक्या, जौँ कोदो फापर सिन्नो पकाई खान सक्या, पाँचो जमिन हलो जति बाउसो खन्न सक्या, सोधे सकी मेरी कमाई यही हो भन्न सक्या, हलबल्लो बाकरासँग भैसा पाल्न सक्या, यो त तै कण्ड र छाँच थैला हल्न सक्या, चालचलन रीतिरिवाज आफ्नै मान्न सक्या, बाबा जेकी अर्ती पूर्ति सबै जान्न सक्या, गाउँ घोका जातरा पिसी सँगै खान पाया, गोरा दसैँ दुत्ते मेला गाउँ घरै जान पाया, खनी खानाई बाँझो जमिन पद्दाकी बन पाया, मौ कपिलासँग साथ गाउँ घरै रहन पाया, रायो चोतो आलु प्याज आफ्नै बारीको आफ्नै खेत लगाएको तेल पाया तोरीको, अर्ग्यानिक सागपात हौ गोबर पर्सो हाली, आफ्नै कमाई आफ्नै बारी आफै नौकर माली, उल्लतरे खराब बानी सबै छाड्न सक्या, आफ्नो गाउँघर समाज सबै सँगै बाँध्न सक्या, सुन्तला नास्पातीहरू ओखर लाउन सक्या, अङ्गुर कागती केला उब्जाउन सक्या, तिल भिमुरो भट्ट मास चना लगाइसक्या, हराएकी मनकी शक्ति विषय जगाइसक्या, सन्तुष्टि मनमा हुन्थ्यो शरीर हिष्टपुष्ट, सोच बदल्या फाइदै फाइदा हुने हो एकमुष्ट, सोच बदल्या फाइदा हुने हो एकमुष्ट। हजुर, यो एक रचना मैले कसै विषयमा रचेँ कि अब देश विदेश डुल्दाहरूले नान घरतिरै केही गर्द सकेपछि आफ्नो शरीरले फाइदा आफ्नो देश कमाइले भन्न सकेपछि भन्ने हिसाबले एक रचना यो पुरानो हो हुन तर अब कसैलाई दोहोरिएको। तमले भने कि आफ्नै गाउँघरमा उब्जाएको जो अर्ग्यानिक साग सब्जी हुन्छ तसै खाइबाट बाँच्न सक्या,
आफ्नै गाउँघरमा के काम गर्द सके परदेश जनाहरूले तैमा आनन्द हुन्थ्यो भनेर तमले भने आनन्द हुन्थ्यो भनेर भणन्ज्या तमुन जसा युवा जैसित काम गर्दै क्षमता छ तसा युवाले देखे आफ्नो गाउँघर छाडेर परदेशतिर जम्माले गइदियो भनेपछि भोलिका दिनमा हाम्रा गाउँघरमा भएको जग्गा जमिन बाजुरने हो कि भन्नेलाई चिन्ता छ मान्छेका मनमा तमलाई आफूलाई कसो लागन्छ आफूले तै किसिमका रचना गरेर आफूले परदेश जन्ज्या एकदम हजुर म त पीडितै भएर निकल्या मान्छे भयो हजुर अब बाउ एकै भए 4 भाइ भए एक खानेमा 4ले खानु पर्दैन ज्या कहाँ खाइ पुग्दै तै बाध्यताले मात्रै हजुरको तौसर निस्किया हो न त म निस्किने पक्षमा नै थिए अब तै पाछाले अब कसो भयो कि अब मालतिर कि बसाइ भयो यहाँ त अहिले त अब हजुरको माल त अब जग्गा जमिन भएन खाली घर घरेडी बसेर अब खाना लाउनु पुग्दैन आयो बाध्यता भएर निस्किनै पर्ने भयो हजुर यो त एकदमै हजुर अहिलेको अब भेका सिकीलाई ज्यादा भयो अनि केही बाध्यता केही भेका सिकीमा पसेकै मान्छे अहिले गाउँघरतिर हेर्दैौ भने पहाडतिरका निका खेत बाँझा रहिरहन् तन खेत बनाउने मान्छे बहुत जसा बजारबाट किन्न पाइन्छ भनेर देखा तसाई पटकानमा चौपाड हालेर बस्या घरको एकजना कोही रोजगार छ भनेपछिमा जग्गा जमिनै छाड्दिन रोजगार नभएलै बहुत जसा कि गद्दार्या नले पछिल्ला दिनमा भने गाउँघर छाडेर विदेशतिर जाएबरलाई पैसा बाहिरबाट कमाउने जग्गा जमिन बाजु छाड्दिने भोलिका दिनमा कोरोना जसा विभिन्न किसिमका जो महामारी आया के तसा किसिमका महामारी आएबर हामीले आफ्नै देशमा उनपर्ने स्थिति आयो भनेपछिमा बाहिरबाट कमाएका रुपियाँको भर कि हाम्रो जग्गा जमिनो भर भन्ने कुरा आइदिए क्या हजुर दोस्रो रोग कसो हजुर यहीमा कसो भइरहेछ भने अहिले हजुरको सबै मान्छेले अब सजिलो तरिका खोज्नु पर्छ के हजुरको अब जहाँलाई झनानु मान्छे पैसै मात्र हेर्दैन पैसाले मात्र ठुलो खोज्छन् तर पैसा भन्ने चिज इसो हो कि हजुरको अहिले छ भोल अघि नआएन थाहै नै हुने तर आफ्नो गाउँघरको जमिन भनेको हजुरको त्यो अब कहीँ जाने होइन त्यो हजुर जति टाइममा मेहनत गरन्छ उति फल दिने हो तर अब पहिला जस्तो मेहनत गर्दै छाड्यो तेल मान्छेले गाई भैँसी पल्लो छाड्यो पर्सो हल्लो छाड्यो अब 2 पैसा भन्ने प्लास्टिक बोकेर झोला बोकेर बजार प्लास्टिक हालेर दौडेर बाखा घर छ यस चलनले गर्दाखेरि गाउँघर जमिन त बाँझो रह्यो प्लस तयका गर्दा आफ्नो स्वास्थ्यलाई यिनले सब हजुरको खतम बनाइसक्यो यो प्लास्टिकको सामान झोला बोकेर लैजानु सजी भन्नु भयो म हजुर अहिले हजुरको स्वास्थ्यलाई यति हानिकारी रहेछ कि हजुरको अहिलेका युवालाई हेर हजुरको 20-25 वर्षका युवा हेर हाम्रा बुबजेका पालाका हेर उनलाई अझै पनि हजुरको दिए भरे एक माना घी उन सोडको खाए भरे मजाले टुकटुक नभई भएर मान अहिले युवालाई त एक कटौरामा एक चम्चा घी हालिदिए भरे भोलका दिन बिमार हुनाले ग्यास्ट्रिक भइगयो भन्ने कस्तो अवस्था छ हजुर यो सबै खानपिनले अब पहिला गाउँघरतिर आफ्नै बारीमा पर्सो हुन्थ्यो मल पर्सो हालेर उब्जाएका गाउँ भएका हुन्थे हजुरको अब गोरसपात हुन्थ्यो अहिलेका अब छैन हजुर गोरसपात त बजारबाट डेरीबाट लैग्यो कसै के अरे आधा खायो आधा खिच्यो पैसाको पनि नोक्सान शरीरको पनि नोक्सान अहिलेको अवस्था कसो छ हजुर अहिले भन्नाले जो अहिलेका मान्छे आधुनिकतातिर बढ्ता जन्नार्यान जसो पुराना दिनका मान्छे देख्या फलामका टम्क्यामा खाना पकाउने तम्या फोलाको प्रयोग गर्दा अहिले जता यिन जर्किनेले देख्या अहिले कोही किसिमका छन् पानी भद्या बाल्टी हेर सबै चिजमा हेर जहाँ भाँडाकुँडा तसो किसिमको खानपिन हेद्यो भनेर बजारतिरको अर्ग्यानिक नै थिए जम्मामा विषादी मिसाएको यही किसिमले लै स्वास्थ्यलाई खराब गर्दार्यो तमले पाया एकदम हजुर यो त अहिलेको अब 100% त्यसै देखिन्न अहिलेको केही छैन हजुरको न खानपिनमा छ न रहन सहनमा छ न बोली भाषामा छ सबै चिजमा हजुरको यसले गर्दाखेरि अब मान्छेको शरीरदेखि लिएर हजुरको संस्कृति प्लस अब तपाईँको सबै चिजमा यसले धक्का दिइरहेछ हजुरको बोली भाषादेखि लिएर रहन सहनबाट लिएर खानपिन सबैले गर्दाखेरि हजुरको सबै तथानाम भएको पहिलाको जस्तो केही छैन अहिले
तुम्हारा एक गीत कि याद आयो मलाई बेला छन् कि नाइ सुकेका दाउरा अगेठा बाल्ला कि छन् कि नाइ सुकेका दाउरा अगेठा बाल्ला कि जाणन छौ कि आइना बातै खुदेउडा हल्ला कि जाणन छौ कि आइना बातै खुदेउडा हल्ला कि कति मिठा मिठा शब्द छन् देखा बडा हाम्रो समाजको पहिलेको यथार्थ अहिले त बहुत जसो नयाँ किसिमको चलन आइगयो पहिलेका दिन कसो हुन्थ्यो खुदेउडा बात हाल्ल्या खुदेउडा देखा तल्ला मल्ला घरका उल्ला पल्ला घरका जम्मा हाने पहिलाको त हजुर चलनै अलग थियो गाउँघरमा हजुरको अडम पडम चलन थियो हजुरको अब लिप लागेका हुन्थे मजाले अब यो मङ्सी र पुस 1-2 महिना 3 महिना करिब माघैसम्म रहन्थे हजुरको खुदेउडा के अरे बसन्थे बातै हालन्थे बुढानको कुरडी सुनाउँथे अहिले त हजुर अब वर्ष त परैछ मान्छेसँग हलो हाई भन्नान टाढाबाट के छ भनेर अल ओके छ भन्नान हिँड्छन् अब नमस्ते भन्नान ढोक दिने ठाउँ खाइले कसो चलन आयो कि अब अहिले त जान्नै नै हजुरको खुदेउडा के होइन गुड कहाँ बनाउँछ लिख कथा हुनान केही थाहै छैन अहिलेका मान्छेहरूलाई केशवजी हजुर तम साहित्यका सहकार मूल भने कि सुदूरपश्चिमको डोटाली भाषा साहित्यका एक जबर धुरी हो तमरा रचनाबुठी हम जान्न सकौँ कि तमले कति योगदान पुर्याइरहेछौ भाषा संस्कृति बचाउनमा अहिलेका नयाँ पुस्ताले तमरा रचनालाई उति मन पराउनान् पुराना बुढासेना मान्छेले उति मन पराउनान् तमरा शब्दमा एक किसिमको जादु छ शब्द सुनन्जा भित्रैबाट एक किसिमको मान्छेलाई देख्या खुन उमलिबर केशवजीका रचना आहा भन्ने एक किसिमको तसो माहौल बनिदिन्छ तमरा रचना सुनन्जा तम शब्द सिर्जना गरन्छौ मिठा मिठा तू तमले विदेश गइसके पछा सिर्जना गर्दा सुरु गरे हो कि अथवा विदेश जनाए अगाडिले तम हाम्रा देशमा संज्ञाले रचना गरन्थ्या म यसो हल्का फुल्का देउडा लेख्दै अब गोरा मुनि भनौँ अब पछा जात मुनि कहाँ मुनि खेलमा लाग्यो हल्का फुल्का गाउँघरतिर गरन्थ्यो हजुर यहाँ संज्ञा देश संज्ञालाई र अब विदेशतिरको बढी म अब विदेशैतिर बसिया हुनाले उहाँ गएपछि मलाई यसो ज्यादा भनौँ न एक्लो महसुस भयो मान्छे जब घर परिवारबाट टाढा भयो भनौँ आफ्ना साथी सङ्गीनबाट टाढा भयो भने तब मान्छेमा त एक किसिमको एक ऊ हुने रहेछ भनौँ भित्रैबाट हजुरको केही न केही यसलाई ल यसरी भन्नाले ल यसरी भनिदियो भने अब सुनुन्थ्यो कि भन्ने मान्छेमा त चिजको एक भनौँ न तसा किसिमको महसुस हुने रहेछ तसरी त बाहिर गएबाट बेसी भयो हजुर पहिलेले अब हल्का फुल्का डायरीमा लेखिरहेको थिएँ अरे मतलब नै हुन्थ्यो कोही अब त्यतिखेर उही बेला त हजुरको न अब एफएममा न के अब काहीँ काहीँ पत्राचार गरे पनि अब महिनामा अब 1-2 काहीँ काहीँ तसो हुन्थ्यो नत्र अब हम अब सम्पर्क अब टाढा के अरे पहाडतिर बसायो भयो न अब रेडियो सुनिने न अब हामीसँग तसो स्रोत साधन उही बेला अहिलेको जस्तो स्रोत साधन भयो त कति हुन्थ्यो त्यसले अब हजुरको जहिलेदेखि अब यो फेसबुक हरू आयो तैबाट मान्छेले धेरै चिज अब केही नभएलै औरनलाई दिन नसकेले आफ्नो फेसबुक पेजमा लेख्दासम्म पाइयो भन्नु पर्यो श्रोतासँगै आजकी ढोकाभेट डोटेली भाषा साहित्यका जबरधुरी चर्चित साहित्यकार केशव मणैसित गर्दा रह्यौँ आजको कार्यक्रमलाई तमलाई मन पर्दा रह्यो क्याकि केशवजीका रचनासित सबैकी पछाण छ र आज प्रत्यक्ष रूपमा उनीहरू डाकु हम ढोकाभेटका माध्यमबाट सुन्न रह्यौँ ए बिचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाइक जनाउँदै क्या स्याबिस्या गद्दे बेला भइयो भनेर पल्ला खण्डका पन्ना हातल हुन्नार्यान तै पछा आजलाई केशवजीसित कुराकानी गद्दा कि न्युति उनी हुँ रेडियोको सुयो इत्थ उत्थ जन रिटाइदिया हा ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लागि तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान् तै दोकाना दोकानदारी
महेश विष्टजीसित 9868704181 का बाटा बठे ट्याकटुक मिलाया हाँ। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निक्काय घचघचना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दा टट्टी घर गया झडा हने नाइ कणी काणबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्या तमरो घर चेला बुहारी बुढिन्जा समूलै नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यावा जना कि चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9804435683। श्रोतासँगै ए थोक्काइ बेरकी लटपट पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमे बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट एक कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई एकजना पाहुनासित ढोकाभिट गद्य बसाई भया हुनाले डोट्याली भाषा साहित्यका जबरधुरी चर्चित साहित्यकार केशव मणैसित ढोकाभिट गद्दारे उनसितकी कुराकानीलाई अगाडि बढाउनौ। केशवजी हजुर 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 तमले डोट्याली भाषा साहित्यका कक्कै विधामा कलम चलाउँछौ? हजुर मैले ज्यादा लेख्दै हजुरको मैले देउडै मात्र हजुर ज्यादा जसो अब त्यसको अहिलेको अब भनौँ अब सबैले मुख्य अब के भन्दा छन्दमा अहिले अब यो गजल सबै विधातिर आइरहन् तर अब तैतिर थोडा मैले त्यहाँ प्रयास गर्दामा छौँ हजुर सिक्दैमा छौँ भनौँ कति अब यो मुक्त गजलले अब छन्दतिर नै कति कलम चाल्ला त अब थोडा प्रयास गर्दा रह्यौँ कति जति हुनुपर्थ्यो एउटा जस्तो नै होइरहेको भन्नाले कलम और विधामालाई चलाइरहेछौ जति झ्याउरे रे डेउडामा छ तमरो लोकप्रियता तति नाइ गद्द सक्या हजुर अब कति अब सिक्दैमा छौँ र सिकन्या थोडा उही हुन्छ हजुरको अब टाइमै लागन्छ अब निकै सबै विधा सिक्दै लेखा अब नाइ सकियो भन्नु पर्यो साहित्य हो अब साहित्यको अब सिक्दाको लेखा मान्छेलाई अब यही साहित्यको अथाह गहिरो सागर छ यही सागरमा डुब्दाको लेखा धेरै टाइम चाहिन्छ। छन्दमा रचना गर्दाकी निम्ति जोरे हडपिड हुने ठहरी छन्दमा हजुरको अब कसो हुन्छ भने अब शब्द मिलाउँदा छन्द नाइ मिल्लो छन्द मिलाउँदा शब्द नाइ मिल्लो अब थोडा गडबड हुन्छ हजुरको अब हाम्रो यो अब झ्याउरे लय भनौँ हजुरको अब यो
हाम्रा देउडा भयो हजुरको यो मुक्त गजलमा जसो त्यति सजिलो नै हुनु छन्दमा थोडा उयो हुन्छ अप्ठ्यारै हुन्छ। डोटेली साहित्य कसो हुनुपर्ने छ तुम्हारा विचारमा? अब डोटेली साहित्य भनेको कसो हो भने हाम्रा यहीँ बोलिने आफ्ना गाउँघरमै बोलिने शब्दहरूलाई हामीले उसैलाई उयोमा लयमा ढालिसक्नु पऱ्यो कि नेपाली मिक्स गरेर छन् त अहिले अब डोटेली साहित्य भनेर लेख्दै त बहुतै छन् हजुरको, तर शब्द जतिलाई हेऱ्यो जम्मै नेपाली देखिनन् कि हाम्रो गाउँघरतिर बोलिने ठेट शब्द ल्याउन सक्यो भने तब हाम्रो यो यही ठाउँमा यो भन्ने ऱ्यान भन्ने कुरो थाहा हुन्छ हजुरको। अब सब डोटेली साहित्य भन्नाले हजुरको अब हाम्रैले भनौँ हाम्रातिर अब पाटन हाम्रा मल्लो सराड तल्लो सराड भन्दा पाटनतिर बोलिने भाषा अलगै हुन्छ हजुरको। यही माथि पुर्चौनी साइडतिर बोल्ने भाषामा अलिकति फरक छ। त्यो हिसाबले ठाउँ ठाउँको शब्द लेख्दै साहित्यकारले आफ्नो ठाउँको एक शब्दलाई उजागर गरिदियो भने तैँले यही ठाउँमा यही चिजलाई यहाँ भन्ने ऱ्यान भन्ने कुरो सबैले थाहा पाउँथे। भन्नाले हमारा सुदूरपश्चिमको भाषा भणन्या डोटेली भाषा भन्बर सबैले पछाड्नान्, सबै सुदूरपश्चिमको भाषालाई एकमुष्ट रूपमा भणन्या डोटेली भाषा भयो। तै भाषा भित्रकालाई भाषिका जसो बाजुरातिर बोलिन्या, अछामतिर बोलिन्या, डोटीतिर बोलिन्या, डणधुरातिर बोलिन्या, दार्चुला बैतडीतिर बोलिन्या, बझाङतिर बोलिन्या, तै भित्रका भाषिका फरक भ्या रे एकै जिल्लाभित्र एकै पालिकाभित्र जो ओल्ला पल्ला गाउँमा बोलिन्छ जसलाई हामी बोली भन्नु अरे तु बोली भाषिका अरे भाषा भनौँ यहाँ बोली त कति छ हमारा भित्र हो बा एकदम हजुर। यो त अब अथाह छ यहाँ त हाम्रो अब के अरे जिल्लै पर्थ्यो भन्नाले जिल्ला अहिले हाम्रो हजुरको ठाउँै पछि फरक छ कि बैतडी जिल्लाका भाषिका फरक छन्। बोल हजुर बैतडी जिल्लाकैले हजुरको अब पुर्चौनतिर गए एक बोल्लान, हजुरको तल्ली सराडतिर गए एक बोल्लान, हाम्रातिर अब यो पाटन हाम्रा यहाँ रौलेश्वर अब शङ्करपुर यतातिर गए अब खडपेमणी भयो हजुरको यो एक बोल्लान सातमाझतिर। आज यो बैतडीतिर जाने भने थोडा बहुत फरकै शब्द पाइन्छ। जसो बेला हामीले भन्न सक्या कि जसो बझाङतिर कि बोली जुदी, अछामतिर कि जुदी, डणेलधुरातिर कि जुदी, बैतडीतिर कि जुदी भनन्जा यिनलाई भाषिकाका रूपमा बुझ्यो भने ए जिल्लाभित्र कि बोलीलाई हम बोलीका रूपमा बुझ्न सक्या। एकदम हजुर। त जो जे भइहाल्यो हजुरको जय ठाउँमा जी बोल्लान उसै शब्दलाई स्पष्ट रूपमा लेखिदिए भएर सबैले बुझ्दै थिए यही ठाउँमा यो भन्ने ऱ्यान। प्रायः जसो अहिलेका अब सिक्देहरूले प्रायः जसो अब नेपाली शब्द मिसाउनाले ठक्कै तैमा महिलाले चित्त नबुझेको छ हजुरको। नेपाली बोल्दाहरूले बरु सकियो भने हजुरको आफ्नै ठेट भाषा बोलौँ भन्ने मेरो आग्रह छ सबैसित भन्नु पर्यो लेख्दैनलाई। पक्कालाई हम कार्यक्रमका छाड्डी बारलै छौँ केशवजी, समयले सकिन जन्ना छ कुरडी त जति गरेलै नाइ सकिने देखा जति कुरडी कहानी गर्यो झिक्क बढन्छ देखा तसो भए हुनाले समय सकिन्न छ। जानजानी बार के कोसिल छ तमले पस्किन पड्डे बाँकी ल हजुर एकै छोटो मैले कसो उ त नाइ थिएन एक मुक्तक बनाइरहेको छ छोटो अहिलेको अब तातै सुनाउन छ तै सम्बन्धी र एक मुक्तक सुनाउन सुरु गर। चुनाव आउन साझी भोट माग्दा गाई झन्न नेता, चुनाव आउन साझी भोट माग्दा गाई झन्न नेता, सबैसित हात जोडेर ठुला भाषण लाई झन्न नेता, सबैसित हात जोडेर ठुला भाषण लाई झन्न नेता, विचार गरे हात जनता सबै चलाक होइर्या, विचार गरे हात जनता सबै चलाक होइर्या, न त पहिलेका चुनाव की जानी धोका दिई बाई झन्न नेता, न त पहिलेका चुनाव की जानी धोका दिई बाई झन्न नेता। हजुर यदि अहिलेको अवस्थामा जनताले निखिरिकनाइ सोच विचार नगरीबर हचुवाका भरमा भोट हालिदिने हो भनेपछिमा आज को कयवटा झुन्यान 5 वर्षसम्म थाहै नै हुने हो। नाइ हजुर अब यो जनताले अहिले बुझ्दै पर्दैछ खालि यो मासु भात र उइमा बिग्दो नै हो कि आफ्नो बुझले बुझी परे एकदम हजुर यथार्थ आफ्नो मान्छे चाहिने मान्छे अनि विकास गर्दै मान्छे हाम्रो अहिले राम्रा मान्छेलाई चुन्नु पर्ने अवस्था छ। अब यो चुनाव भनेको 5 वर्ष पछाडि हुन्न छ, आजले उनीलाई पठाउने हो भने हाम्रा दिन आज हमै यहाँ हुने नि त पहिले थोडा जनता सचेत होइजन् भन्नु चाहनु।
केशवजी तमलाई भौती भौती धन्यवाद दिया कार्यक्रममा सहभागिता जनाएबाट तमले देख्या भौती निकै कुराकानी गर्या समय लगभग सकिया हो मैले तमलाई केही सोध्द छुटाया हुन्छ कौ देख्या ढोका भित्रका माध्यमबाट मलाई यो कुरा सोधिहाले हुन्थ्यो भन्ने कि तमरा मनमा लागिरहेछ भने छाड्डी बार तमले मन कि गुगल टिप पोख्नु सक्या तै पछि हम बिदाबारी होला एकदम हजुर धेरै धेरै धन्यवाद छ तसो केही छैन हजुर छुटेको भन्न अहिले हजुरले यहाँ बोलाइभर मलाई यो बोल्ने अवसर जुटाइदिया हजुर लगायत 7 स्टारकी मौजौलाई धेरै धेरै धन्यवाद छ जसले सुन्ने श्रोताहरू छन् सबैलाई यहीँबाटै मेरा हृदयबाटै बहुत बहुत धन्यवाद छ आजले समय अनुसार कहीँ जसो कहीँ भुलचुक गल्ती भए माफ गरे बोल्दामा लटपट होइजान्छ अब लेखन ज्यालै तसो हुन्छ कहीँ यताउति भए माफ गरे हजुर अब लेख्दै रहँला फुर्सद छन्ज्या बेला मौकामा हजुरसँग भेटघाट गर्दै रहँला बहुत बहुत धन्यवाद छ लौपी केशवजी तमलाईले झिक्कै धन्यवाद दिया ढोकाभिटलाई समय उपलब्ध गराइदिया श्रोता सङ्गी आजकी ढोकाभिट डोटेली भाषा साहित्यका जबरधुरी चर्चित साहित्यकार केशव मणैसित गरे आजको कार्यक्रमलाई तमलाई मन पढ्यो भन्ने आशा विश्वास हामीले गरिराख्यौँ इज्यासम्म तमुनले ढोकाभिट सुने साथ दिया तैकी न्युति तम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै धन्यवाद दिया ढोकाभिटलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोल्पे बजारका वैद्य यज्ञराज पन्त न्यू सत्कार फेन्सी स्टोर खोल्पे बजारका दोकानदारी महेश विष्ट रे बाबा बनारसी ट्रेडर्स खोल्पे बजारका दोकानदारी हरिसिंह विष्टजीलाई भौती भौती धन्यवाद दिया मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका पौनका डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका पढ्ना नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिएर जान्जानी बार तमरा माझमा भौती मिठो डेउडा गीत छाडेर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपै नमस्कार छलकी बाइजा
शीतलै बाह्रै बग्ने पानी छल्की बाहिर पहिला छलै जन्मला बालो जोबन फर्की आइज पहिला छलै कमला बालो जोबन फर्की आइज मन खुसी कैला नहुन बग्ने पानी छल्की बाहिर मन खुसी कैलै नहुन बग्ने